कम्पनीले सोमबारदेखि नब्बे दिनका लागि लागू हुने जनाएको हो नेपाल टेलिकम अनुसार जिएसएम र सिडिएमए प्रिपेड र पोस्टपेडका ग्राहकले एक सातामा सात मिनेट र त्योभन्दा बढी कल रिसिभ गर्दा टेलिकमको नेटवर्कभित्र सात मिनेट भोइस कल गर्न र सातवटा एसएमएस निशुल्क पठाउन पाइने भएको छ कम्पनीले एक एमबिपिएसम्मको गतिको एडिएसएल इन्टरनेट कर सहित मासिक एक हजारमा पाइने जनाएको छ पहिला मासिक दुई सय छप्पन्न केबीपिएस गतिको एडिएसएल सेवाको एक हजार सत्र रुपैयाँ रहेको थियो भने कम्पनीले भोल्युम बेस्ड एडिएसएलको मूल्य पनि घटाएको जनाएको छ पहिले एक्काइस जिबी डाटाको लागि एक हजार नौ सय अस्सी रुपियाँ शुल्क लिएकोमा अब पन्ध्र जिबी डाटा तिन सय रुपैयाँमै पाइने कम्पनीले जनाएको छ टेलिकमका अनुसार पच्चिस जिबी डाटाको पाँच सय रुपैयाँ र चालिस जिबी डाटाको मूल्य सात सय रुपैयाँ तोकेको छ